बैंक तथा वित्तीय संस्था विरुद्ध केही व्यक्तिले भ्रामक प्रचार गरेपछि नेपाल राष्ट्र बैंकले निक्षेप नै फिर्ता गर्न नसक्ने गरी कुनै पनि बैंकमा समस्या नरहेको स्पष्ट पारेको छ। राष्ट्र बैंकले केही व्यक्ति तथा समूहका भ्रामक अभिव्यक्ति र दुष्प्रचारको पछि नलाग्न समेत आग्रह गरेको छ। पछिल्लो समयमा बैंक तथा वित्तीय संस्थाको पूँजी कोष कर्जा निक्षेप अनुपात र तरलताका परिसूचक सकारात्मक छन्। बैंकहरूबाट कर्जा बापत जाने रकमभन्दा निक्षेप बढेको छ। पर्याप्त तरलता रहेकाले बचतकर्ताको रकम सहजै सबै बैंकबाट फिर्ता हुन सक्ने अवस्था रहेको राष्ट्र बैंकको दावी छ। बैंक तथा वित्तीय संस्थाको कारोबारको नियमित निगरानी गरिरहेकाले सर्वसाधारणको निक्षेप पूर्ण रूपमा सुरक्षित रहेको राष्ट्र बैंक बताउँछ। त्यो 61 खर्ब निक्षेप जुन छ त्यो पूर्ण रूपमा सुरक्षित छ राष्ट्र बैङ्कका नियामकीय व्यवस्था र राष्ट्र बैङ्कको सुपरिवेक्षणका कारणले गर्दा। त्यसैले कसैले पनि कुनै पनि बैङ्क वित्तीय संस्था समस्यामा पर्छन् कि भनेर आतिनुपर्ने हुँदैन। यदि कुनै बैङ्क वित्तीय संस्थामा कुनै प्रकारको राष्ट्र बैङ्कको निर्देशनभन्दा तल गएर पुँजी रह्यो त्यसै गरिकन उनीहरूले तरलता पुर्याउन सकेनन् भने राष्ट्र बैङ्कले आफ्नो सुपरिवेक्षकीय निगरानीलाई थप बढाउँछ नै। कतै सुशासनको समस्या छ भने त्यो सुशासन प्रत्याभूत गराउने काम गर्छ। अहिले बैंक तथा वित्तीय संस्थाहरूमा 61 खर्ब 62 अर्ब बराबरको निक्षेप छ। 50 खर्ब 85 अर्ब मात्रै कर्जाका रूपमा गएको छ, जसले गर्दा अहिले बैंकहरूको कर्जा निक्षेप अनुपात 80.13 छ, जबकि बैंकहरूले 90%सम्म कर्जा लगानी गर्न पाउँछन्। यति बलियो अवस्था हुँदाहुँदै बैंकिङ जस्तो संवेदनशील क्षेत्रप्रति सर्वसाधारणलाई भ्रमित गर्न दुष्प्रचार भइरहेको राष्ट्र बैंकले जनाएको छ। बैंकहरू पनि यथेष्ट मात्रामा रकम बढी पैसा चाहिँ लगानी गर्नलाई हामी राखेर बसिरहेछौँ। अहिले पछिल्लो समय अलिकति लगा यो लोनको माग कम हुँदै गइसकेपछि डिपोजिट बढ्ने क्रम छ, बढिरहेछ र अझै पनि बढ्ने क्रम जारी नै छ। र त्यसले गर्दाखेरि ब्याङ्कहरूसँग सबै ब्याङ्कहरूसँग एउटा ब्याङ्कसँग भन्दा सबै ब्याङ्कहरूसँग चाहिँ प्रशस्त मात्रामा लिक्विडिटी रहेको अवस्था र सँगसँगै लेन गर्न फन्ड पनि रहेको अवस्था छ। त्यस कारण यो जुन खालको अलिकति कुरो चलिरहेछ त्यसमा खासै कुनै आधार छैन। आम नागरिकमा बैङ्कहरू पनि सहकारी जस्तै डुब्ने हुन् कि भन्ने भ्रम परेको छ, तर राष्ट्र बैङ्कले बैङ्कहरू आफ्नो कडा नियमन र सुपरिवेक्षणमा रहेकाले चिन्ता नलिन सर्वसाधारणलाई आग्रह गरेको छ।